आ कसको हेर्नुस् त माथितिर कस्तो दामीले बादल लागेछ हो। यस्तो क्षणहरु चाहिँ त्यति धेरै खासै हेर्न पाइदैन। त्यो भन्दा पहिला हेर्नुस् यहाँ दोकान स्त्री यहाँ बाटोमा है, त्यति राम्ररी खासै झुकेर मात्रै यो कुवेतको आकाशमा चाहिँ यस्तो बादल हेर्न पाइन्छ। आज साह्रै राम्रो भाइ भाइ, साह्रै राम्रो है, साह्रै राम्रो लागेको रहेछ। त्यही भएर मैले देखाएँ नि त खिचेर, होइन कस्तो छ त झकास छ नि त, होइन नेपालमा भए यस्तो खासै वास्तव हुँदैन कि, तर कुवेतमा भनेको चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ कहिले कहिले जिन्दगीमा भन्ने हुन्छ क्या साथीहरू। तपाईँहरू सबैलाई स्वागत छ चामलिङ ब्लगमा। अब ल तपाईँलाई म दोकानतिर लान्छु र म केही खान्न भोकल खाना खाइरहेको। अब सबै दोकानहरू होइन ल गाडीमा आमा, सबै दोकानहरू यहाँ चिया कफी होइन जुसहरू जे भन त्यही भन्नु होइन, खाद्रा खाद्रा होइन जे भन्नु त्यही पाउँछ है साथीहरू। यस्तरी होइन उतापट्टि पनि यस्तरी रिटर्न नै छ, यतापट्टि छ। म घुराराम कि नघुराम होइन, म कन्फ्युज भएँ, घुराएर फेरि तपाईँलाई देखाऊँ कि नदेखाऊँ भन्ने भएँ होइन। यहाँबाट उतातिर जाने पनि रहेन रहेछ, त्यो पार्किङ पनि रहेछ, म यहाँबाट उता 27-28-30 किलो पनि मलाई भाइ भन्छन् क्या लगेर। अब यो चाहिँ अहिले बन्द रहेछ 2-3 अब यो बन्द चाहिँ किन हुन्छ भनेदेखि चाहिँ होइन, भरे बेलुका चाहिँ अलिकति बजाएर जस्तो लाग्छ नि त ल। यसको चाहिँ यहाँ पुरै यहाँ कामसाम गर्दै गरेर छ, वेयर मिलाउँदै रहेछ होइन, अहिले फुत्त निक्लिम होइन। अब रमाइलो छ हौ जिन्दगानी, के छ कसो छ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर त के भन्नु, अब भ्युज नै आउँदैन। 10-12-15 पनि आफूले साथीहरूलाई चिनेको साथीहरूलाई चाहिँ वाट्सएपमा मेसेन्जरमा सेन्ड गरेपछि, इमोमा सेन्ड गरेपछि मात्रै आउँछ होइन। झुकेर कसैको तपाईँको मोबाइलमा पनि आइरहेछ भने चाहिँ हेर्नु भएछ भने चाहिँ लाइक हान्दिनँ चाहिँ नबिर्सनु होला है, लाइक हान्दिनँ चाहिँ नबिर्सनु होला। सेयर त के गर्नुहुन्थ्यो होला र होइन, यहाँ पनि दोकान सेयर त गर्दै गर्नुहुन्न पक्कै, लाइक चाहिँ हान्नु होइन, कमेन्ट पनि के गर्नु भन्नुहुन्छ होला, सक्नुहुन्छ भने कमेन्ट पनि गर्नु होइन रहेछ भने चाहिँ। अब के भने भन्दाखेरि चाहिँ पक्कै पनि लाइक चाहिँ हान्दिनँ हुन्छ होला ल। ए साथीहरू नमस्कार है, नमस्कार। अनि हाम्रो बहिनी आइसक्नु भएको छ होइन, कलिङ कस्टमर हो, मैले उठाइसकेको पनि जानकारी गराएँ, अब बहिनीसँग पनि हल्का फुल्का यसो सोधौँ न केही कुराहरू। नमस्ते बहिनी। नमस्ते। अनि तपाईँको घर चाहिँ कहाँ हो? इटारी। ए हाम्रै गाउँको हुनुहुन्छ रहेछ त। अनि कुवेत आउनुभयो कति वर्ष भयो? अनि कम्पनी कस्तो छ त, के छ सेलरी कति छ भन्न मिल्छ? तर चाहिँ यहाँ अरूहरूको छेउमा चाहिँ अलिकति थोरै भयो तपाईँलाई सेलरी।
कार्यक्रममा स्वागत छ। हाम्रो एकजना नेपाली बहिनी कल गरेर बोलाउनु भयो होइन। नेपालीको ट्याक्सीमा चढ्दाखेरि चाहिँ अलिकति सुरक्षित छु भन्ने महसुस हुन्छ नि त नेपाली चेलीबेटीहरूलाई, दाजुभाइहरूकोमा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै जान्ने बाटो मान्छेहरू पढे लेखेकाहरू होइन म यहीँ भन्नेहरूले त बोलाउँदैनन् हामीलाई, अलिकति सोझो सिधाहरू है जाम न त नेपालीकै गाडीमा जाम, दुई पैसा भयो नेपाली नै कमाओस् भन्ने हुन्छ नि त तपाईँहरूको, अलिक सोझो सिधाहरू मात्रै त्यस्तो हुन्छ है। अनि त्यस्तो त्यति बेला बोलाउँछन् अलिकति हाइफाईहरूले बोलाउँदैनन् उनीहरूलाई, अब ट्याक्सी त जति पनि जहाँ पनि पाइहाल्छ होइन, त्यही गर्दाखेरि बोलाइराख्नुभन्दा उता उत्री नै ट्याक्सी रोक्ने हिँड्ने भन्ने हुन्छ क्या होइन। उनीहरू आफै अब आफै आफैमा कन्फिडेन्ट हुन्छ नि त होइन म यहीँ भन्ने होइन। त्यही भएर दिदीबहिनीहरूले चाहिँ अलिकति सुरक्षाको लागि भए पनि नेपालीकै गाडीमा जाऊँ न भन्ने हुँदो रहेछ तपाईँलाई, त्यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ नि होइन। फेरि त्यो अरू अरू गाडी ट्याक्सीमा चढ्दाखेरि त अलिकति सो सिधा देख्यो भने त कता कता घुमाइदिने भाडा उठाइदिने, मलाई नै त्यस्तो भएको छ। मैले पहिले कति यसो भ्याइनँ भने पनि कस्टमरलाई मैले भ्याइनँ भने चाहिँ ल त्यहाँ ट्याक्सी आउँछ तल आउनु होइन, ट्याक्सीमा चढ्नु अनिदेखि म लोकेसन बताइदिउँला भनेर भन्छु नि त। ए त्यो अनि यस्तो ठाउँमा पुऱ्यायो न लोकेसन हेर्न आउँछ न के हेर्न आउँछ ट्याक्सी ड्राइभर है, अनि के भन्नु सोध्छ त्यहाँदेखि गाडी रोक्छ अनिदेखि यो इसारा कति हो यो इसारा कहाँ छ भनेर सोध्छ ट्याक्सी ड्राइभर, उसलाई सोध्दै सोध्दै हिँड्छ ट्याक्सी ड्राइभरसित कुनै जग्गा जहाँ भने त्यो ठाउँ पुऱ्याइदिन सक्ने हुनुपर्छ नि त होइन। कति त्यस्तो ट्याक्सी ड्राइभर कति देखेको छु मैले देखेको छु क्या, यहाँदेखि उनीहरूलाई न कता थाहा हुन्छ न एरिया न इसारा थाहा हुन्छ केही थाहा हुँदैन। अनि धेरैचोटि मैले यस्तो परेको छु, अब हामीहरू त कति भ्याइँदैन नि त होइन, कल कम्पनीको सामान कति भ्याइँदैन, अनिदेखि अरू ट्याक्सी चढेर म भ्याइनँ भनेपछि उहाँ त यसले त कहाँ लग लग भन्छ, अनि ए कता त जस्तो एक्जाम्पल कता यति इसारा यति प्रिन्ट नगर यति भनेपछि त अनि मैले त्यहाँ रोको अनि दोकानमा गयो होइन यो कति कति कता हो फलाना कता कहाँ छ अनि भन्दैछ नि अरे कता पुग्छ अनि इसारा कहाँ छ भनेर सोध्दै सोध्दै अरू बाटोको मान्छेलाई सोध्दै सोध्दै हिँड्ने गर्छ क्या, त्यस्तो हुन्छ। तर हामी चाहिँ म चाहिँ भनेको चाहिँ मलाई चाहिँ कुवेतको कुनै पनि ठाउँको होइन एरिया कता इसारा घर नम्बर दिएपछि चाहिँ म सिधै घर अगाडि नै पुऱ्याइदिन्छु क्या, त्यति चाहिँ कन्फिडेन्ट छ म होइन, त्यस्तो छ। धेरै अब धेरै पुरानो भयो नि त नि यत्र साल भइसकिसक्यो। अन्त तपाईँलाई मेरो नम्बर चाहिँ तपाईँले कहाँबाट ल्याउनु कहाँबाट पाउनु भयो मलाई फोन गर्नुभयो? ए भाइ के भन्छ, मलाई एउटा बहिनी चिनेको थियो, त्यही बहिनीले चाहिँ मलाई भाइको नम्बरमा मैले पायो के भन्छ, त्यही बहिनीबाट मैले लिएको नम्बर अनि त्यहाँदेखि भाइसँग सम्पर्क भयो। ल ल अब तपाईँलाई म ठक्कै त्यही मार्केटमा छोडिदिन्छु होइन, मार्केटमा छोडिदिइसकेपछि चाहिँ फर्किएला पनि अब तपाईँलाई फेरि होइन म चाहियो भने ट्याक्सी चाहियो भने फोन गर्नु मलाई फोन गर्नु होला होइन, आधी घन्टा अगाडि फोन गर्नु होला, म नजिकै छ भने आउँछु, अब होइन भने त्यही अब तपाईँले पनि ट्याक्सी पाइहाल्छ त्यहाँनिर होइन, जति पनि ट्याक्सी पाइहाल्छ चढेर आउनु होला है। त्यही त अब सपिङ सकिनुभन्दा चाहिँ आधी घन्टा अगाडि फोन गर्नु, भ्याउनुहुन्छ भनेर सोध्नु, म भ्या खाली रहेछ भने म भ्याउँछु भनेर भनिहाल्छु, भ्याइन रहेछ भने तपाईँ अब अर्को ट्याक्सीमा चढेर जानु, अब त्यसरी नै अब आफूले चाहिँ अलिकति पहिले नै मजाले भन्नु म यहाँ यो ठाउँमा बस्छु यो ठाउँ तपाईँलाई ठाउँ थाहा छ पुऱ्याइदिन सक्छ भनेर सोध्नु, खुद्दै चढो फेरि फेरि ठाउँको नाम भन्नु होला, फेरि त ट्याक्सी ड्राइभर कहाँ यो ठाउँ मालुमै मालुमै भनेर तपाईँलाई लगेर कता कता लाग्छ।